होइन शेर धन राईले नै गर्नुपर्छ भन्ने पनि छैन र के अरे मलाई ठुलै मान्छेले गर्नुपर्छ भन्ने पनि छैन एउटा सबैभन्दा ठुलो कुरा चाहिँ मन मिल्नुपर्छ हो अनि दुई पक्षको चाहिँ सहमति हुनुपर्छ बिहा गर्नुभयो अब गर्नुपर्छ म माथि बलात्कार भएको छ भन्नुभएको छ होइन त्यसको पनि प्रमाण छैन उहाँले म जेठ श्रीमती हुँ बहुविवाहमा चाहिँ के अरे जेल हाल्छु पनि भनिरहनु भएको छ कुनै पनि प्रमाण छैन नि त उहाँले बोल्नु भएको हरेक कुरामा प्रमाण छैन अब लभ साइनको म्यासेजको भरमा उहाँले कुरा गरिराख्नु भएको छ होइन एकदमै नाङ्गो फोटोहरू पोस्ट गरेको एकदमै अब छाडा मान्छेहरूसँग हिँड्ने डुल्ने गरेर हिँडेको मान्छे त्यो हुनै सक्दैन भन्ने कुराहरू गर्नुभएको छ यसरी होइन छेत्रीको छोरी हुने बित्तिकै संस्कारको श्रीमती र बुहारी हुने शेर्पा तामाङ राई लिम्बूको छोरी हुने बित्तिकै चाहिँ छाडा हुने हुने भन्ने चाहिँ हुँदैन किनभने त्यो मान्छेले जन्मैदेखि लिएर आउने कुरा होइन कि त्यो मान्छेले पछि त्यो आफूले गर्दै गर्ने क्रम भनेको त्यो ठ्याक्कै त्यो शब्द बोल्नु भएको छ उहाँले उहाँले होइन उहाँले चाहिँ भन्नुभएको छ त म जस्तो छेत्रीको छोरी जस्तो म जस्तो होइन चाहिँ संस्कारिक बुहारी श्रीमती हुनु सक्दैन त्यो शब्द होइन त्यो के भन्छ त्यो हिँडेको अब त्यो अश्लील नाङ्गो शब्द फोटोहरू पोस्ट गरेको उहाँले भन्नुभएको छ नि त त्यो भनेकै एउटा त्यो उहाँले मुखले नबोले पनि त्यो शब्द त त्यसमा जान्छ नि त मन परे पछाडि बोकेर भए पनि तानेर भए पनि लाने एउटा चलन थियो अरे तर अहिले त त्यो छैन अहिले त केटाकेटी बिचको सम्बन्धलाई दुई पक्षको मिलन भएपछि मात्र विवाहमा सम्बन्ध परिवर्तन हुने हो नि त विवाह सम्बन्ध बिहा गरेपछि मैले घर गर व्यवहार सम्हाल्नु पर्ला हरेक कुराहरू समाजलाई हेर्नु पर्ला होइन अब छोराछोरी होला बिहा गरेपछि म यसरी सबै सामु चाहिँ म खुलेर हिँड्न सक्दिनँ नि त नेपाली समाजमा है नेपाल र इन्डियामा मात्रै हो फेरि यो चाहिँ अलिकति छोरी मान्छे बिहा गरेर गइसकेपछि चाहिँ घर नै सम्हाल्नुपर्छ भन्ने सोच चाहिँ नेपालमा भएको कारणले त्यसरी नसकिएला मैले समय दिनलाई मेरो जनता मेरो कार्यकर्तालाई होइन त्यही भएर बिहाको बारेमा अहिले चाहिँ सोचेको छुइनँ अब गरौँला बिस्तारै जुरेपछि यो बालिकाजीको त्यो सुन्दाखेरि इन्टरभ्यू हेर्दाखेरि तपाईँलाई चाहिँ यो कुरा सत्य हो जस्तो लागि लागेन तपाईँलाई कस्तो लाग्यो होइन यस्तो हो अब अहिलेको एक्काइसौँ शताब्दीमा सबै कुरा प्रमाण चाहिन्छ हिजोको दिनमा बरु समाज राखेर हो भनेको भरमा हुन्थ्यो भने अहिले एक्काइसौँ शताब्दीमा त हरेक कुरा प्रमाण चाहिन्छ उहाँले त बोली मात्रै राख्नु भएको छ होइन एक त उहाँको ठाउँमा म भएको भए पनि मैले जति बोले पनि सामाजिक सञ्जालले मलाई न्याय त दिँदैन किनभने मसँग प्रमाण हुन्थेन त्यही भएको कारणले उहाँसँग पनि कुनै पनि प्रमाण चाहिँ भएको मैले देखिएको छैन सकभर अब उहाँले पाउनुपर्ने न्याय चाहिँ अब छिटै पाइयोस् तपाईँले भन्नुहुन्छ प्रमाण छैन भनेर अनि कसरी न्याय पाउ होइन अब उहाँले यतिकै भयो भने त उहाँलाई त अब, अब अन्याय नै भएको हुनसक्छ नि त भएको होला कतिपय ठाउँमा तर बिहानै गरेर बस्नु भएको कुनै प्रमाण छैन उहाँमाथि शोषण भएको प्रमाणहरू पनि केही छैन उहाँले जति बोलिरहनु भएको छ आफूले मात्रै बोलिराख्नु भएको छ नि त एक्सपोज हुँदाखेरि चाहिँ घाटा चाहिँ कसलाई हुँदो रहेछ आ, अब घाटा त खास गरी बालिकाजीलाई नै घाटा देख्छु म किन भन्दाखेरि प्रमाण छैन होइन अब अहिले एक्काइसौँ शताब्दी मैले भनिसकेँ प्रमाण छैन अहिलेको समयमा प्रमाण खोज्छ मेन एक्सपोज पनि भयो त्यसले चाहिँ अब यो हाम्रो समाजमा चाहिँ अब हुन्छ नि अब जस्तै महिलालाई नै होइन अलिकति नेगेटिभ देख्ने चलाउनु हाम्रो समाजमा एकदमै नारीलाई चाहिँ अलिकति मैले आफैले भोगेको कुरा के म मेरो साथीभाइ दाजुभाइसँग पनि बोल्दाखेरि ती समाजले नरा नमस्कार आदरणीय दर्शकविन्द आज पनि हामीसँग एकजना युवा व्यक्तित्व आइसक्नु भएको छ उहाँ हुनुहुन्छ यमाएनो डाक्टर गोपाल गुरुङ बागमती प्रदेशका युवा संयोजक मन्दिरा मुक्तान मङ्गल मन्दिराजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद आज अब तपाईँसँग पनि समय नभएकोले हामी सिधा कुरा गरौँ हजुर अहिले अत्यन्तै भाइरल भइरहेको भाई एउटा कन्टेन्ट छ विषय छ प्रदेश नम्बर एकका मुख्यमन्त्री चिर्धन राई र रा मिस मङ्गोल दुई हजार अठारका ज्याङ्गो शेर्पाको एक किसिमको विवाहको चर्चा चलिरहेको छ यस विवाहलाई अनमेल विवाहको रूपमा अहिले मानिसहरूले परिभाषित गरेर आलोचना अथवा प्रतिक्रियाहरू दिइरहेको छ यस सन्दर्भमा तपाईँको चाहिँ धारणा के छ यो अनमेल विवाह हो कि या त सान्दर्भिक विवाह तपाईँलाई के लाग्छ तपाईँको विचार होइन मान्छेको अब सबैको आफ्नो आफ्नो विचार हुन्छ होइन यसमा चाहिँ मलाई त्यस्तो नराम्रो चाहिँ लाग्दैन किनभने शेरधन राई र के भन्छ जाङ्गो शेर्पाको मात्रै यो एज डिफ्रेन्टमा बिहा भएको होइन नि त हिजोको दिनमा इलाममा पनि त कति पचास साठी वर्षको बा हुनुहुन्थ्यो भने बिस बाइस वर्षको एकजना नारी नै हुनुहुन्थ्यो उहाँहरूले पनि बिहा गर्नुभयो अहिले जिन्दगी राम्रैसँग गुजारी राख्नु भएको छ र अहिले एक त अझ टिकटकमा भाइरल पनि हुनुहुन्छ उहाँहरूको जोडी होइन यसमा त्यो नराम्रो सोच चाहिँ मेरो छैन किनभने मन मिलेपछि बिहा गर्न मिल्यो अहिले अनमेल विवाहको चर्चा गरिरहेका छन् युवाहरूलाई तपाईँ के भन्नुहुन्छ होइन उहाँहरूले त भन्नुभएको छ नि त देश चलाउने पनि बुढा भए भर्खरको केटीहरूलाई बिहा गर्ने पनि बुढा नै भए तर हामी चाहिँ कि जन्ती जान मात्रै जन्मेको भनिराख्नु भएको छ होइन र धेरै कमेन्टहरू कतिले राम्रो पनि गर्नुभएको छ कतिले नराम्रो पनि गर्नुभएको छ तर त्यो आफ्नो आफ्नो सोचाइ र विचार राख्ने हो कमेन्टमा तर सकेसम्म चाहिँ यसलाई नराम्रो चाहिँ नसोचौँ कसैले किनभने नारीको सम्मान गरौँ एक त वा मुख्यमन्त्री पनि हुनुहुन्छ होइन कतिपय मुख्यमन्त्री भएको सम्मान होइन होइन कतिपय मुख्यमन्त्री भएकोले उहाँलाई सम्मान गर्नुपर्छ भनेको पनि होइन उहाँको उदाहरणको लागि त इलामको जुन चुलाचुलीको बा बजे पनि भनिराखेका छन् होइन उहाँहरू पनि हुनुहुन्छ नि त एउटा मन मिलेपछि बिहा गर्ने विवाह सम्बन्धमा बाँधिने हो नि त जबरजस्ती त उहाँहरूले लग्नु भएको होइन यसमा नराम्रो कमेन्ट गर्नुपर्ने सामाजिक सञ्जालमा भएको नभएको चाहिँ बोलिरहनुपर्ने बाध्यता चाहिँ म देख्दिनँ र सकेसम्म एउटा होइन सभ्य भाषा बोलौँ सबैलाई सम्मान गरौँ कसैले कसैलाई नराम्रो नगरौँ म चाहिँ यही चाहन्छु मुख्यमन्त्री जस्तो अत्यन्तै शिक्षित अथवा चेतना भएका त्यस्ता एउटा सामान्य व्यक्ति व्यक्तित्वले यसरी चाहिँ अनमेल असमान जो एउटा चाहिँ एजको फ्याक्टरमा मैले भने त सबैभन्दा ठुलो कुरा मन हो केही न त ल मानिलिउँ अब तपाईँ साठी वर्षको हुनुहुन्छ हो बिस वर्ष युवतीसँग प्रेम बस्यो तपाईँको त्यो एजले त छेक्दैन नेपाली समाजमा हुन्छ मन मिल्यो भने म त गर्छु ल ए मैले अस्ति पनि भनेको थिएँ होइन मैले भनेको छु राईले होइन शेर धन राईले नै गर्नुपर्छ भन्ने पनि छैन र के अरे मलाई ठुलै मान्छेले गर्नुपर्छ भन्ने पनि छैन एउटा सबैभन्दा ठुलो कुरा चाहिँ मन मिल्नुपर्छ हो अनि दुई पक्षको चाहिँ सहमति हुनुपर्छ जस्तै ल ठिकै छ म अब तपाईँ मुख्यमन्त्री हुनुभयो म साधारण मान्छे भएँ तपाईँले मलाई प्रेम प्रस्ताव राख्नुभयो मैले मानिन जबरजस्ती त गर्न पाइएन नि त मैले पनि माने दुई पक्षको सहमति भयो भने त्यो ते मिल्यो त्यसमा समाजमा विकृति फैलाएको शोषण गरेको भन्न मिल्दैन क्या त्यो एउटा मन एउटा सम्बन्धको कुरा हो किनभने दुई पक्षबाट नै मिलेर गइसके पछाडि त्यसलाई चाहिँ नराम्रो चाहिँ सोच्नु मलाई ठिक लाग्दैन कतिपयले चाहिँ यदि शेरधन राई सामान्य मानिस भएको भए भए बिहा गर्नु अहिले उहाँकोमा चाहिँ पद छ पावर छ होइन पैसा छ सबथोक छ त्यही कारणले चाहिँ ज्याङ्बो शेर्पाले त्यो कारणले चाहिँ होइन यस्तो अहिले मान्छेले धेरैले चाहिँ त्यस्तो सोच्नुहुन्छ क्या अब कतिपय कुराहरू हामीले अहिले सामाजिक सञ्जालमा हिजोको दिनमा पनि नेट मार्फत केही कुराहरू हेर्न पाउँथेन अहिले त हरेक कुराहरू नेट मार्फत हामीले छर्लङ्ग देखिराखेका हुन्छौँ होइन पैसै मात्रै होइन बिचरा के अरे उहाँ हाम्रो हातखुट्टै नचल्ने दाजुभाइहरूलाई पनि कति राम्री राम्री नारीहरूले साथ दिइराख्नु भएको छ उहाँहरूको जिन्दगीमा पैसा मात्रै ठुलो होइन एउटा मन मिल्नु पऱ्यो किनभने अब हुन त माया भन्दा अरू ठुलो के कुरा के चाहिँ केही छैन भन्ने समाजमा माया मात्रै भएर हुँदैन आर्थिक पनि चाहिन्छ चा, तर पैसाकै लागि चाहिँ आफूभन्दा चाहिँ हजुरबुवा सरासँग चाहिँ बिहे गर्ने भन्ने यस्तो शब्दहरू चाहिँ सकेसम्म अब हुन त सबैले आफ्नो आफ्नो विचार राख्न पाइन्छ चा, मलाई चाहिँ त्यस्तो लाग्दैन किनभने मलाई धन सम्पत्ति पैसाको लोभ पनि छैन यदि मन मिलेको अवस्थामा गर्न पाइयो होइन गर्न पाइयो त्यो गर्नै नपाउने चाहिँ भन्ने हुँदैन अब यही विषयमा अहिले खासमा शिरदन राई र रा ज्याङ्गु शेर्पाको चाहिँ यो विवाहमा खासै त्यति आलोचना हुन्थेन होला मानिसहरूले त्यसरी यसलाई सामान्य रूपमा लिएर चाहिँ शुभकामना दिइरहेको हुन्थ्यो होला दिइरहेको पनि छ यद्यपि अहिले उहाँ अलिक विवादित पनि हुनुहुन्छ भनेर चाहिँ अहिले चर्चा आइरहेको छ भनेपछि एकजना बालिका खड्गाजी हुनुहुन्छ कि उहाँलाई आरोप लागिराख्नु भएको छ अथवा आरोप हो या के हो सत्य हो त्यो कुरा चाहिँ अर्कै पाटो होला होइन त्यो कारणले चाहिँ उहाँलाई तपाईँ बालिका खड्का जिउको हेर्नुभएको होला नि तपाईँले हजुर थोरै हेरेको छु त्यति टाइम त छैन र पनि थोरै थोरै टिकटकतिर फेसबुक सञ्जालतिर हल्का देखेको तपाईँले जति हेर्नु भएको छ त्यसको तपाईँलाई के लाग्यो यो के हो चाहिँ हो होइन यस्तो म आफू पनि नारी भएको हिसाबले उहाँ पनि एउटा नारी नै हुनुहुन्छ होइन म उहाँलाई सम्मान गर्छु किनभने म कुनै पनि नारीमाथि शोषण नहोस् म त्यो सोध्छु क्या ठिकै छ उहाँलाई शेरधन राईबाट उहाँलाई शोषण भएको छ उहाँले न्याय पाउनुपर्छ किनभने उहाँ पनि त नारी हो नि त म पनि नारी हो ल ठिकै छ मैले उहाँलाई नै विरोध गरेर चाहिँ जान मिल्दैन कि म उहाँलाई पनि सम्मान गर्छु उहाँलाई बालिकाजीलाई पनि तपाईँले साथ दिनुहुन्छ साथ दिन मतलब म सबैलाई साथ दिन्छु किनभने बालिकाजीले पनि बोलिराख्नु भएको छ उहाँसँग प्रमाण चाहिँ अहिलेसम्म मैले उहाँले प्रमाण देखाउनु भएको चाहिँ देखेको छुइनँ तपाईँलाई कस्तो लाग्छ यो सत्य लाग हो बालिकाजीले सत्य बोलिराख्नु भएको जस्तो लाग्छ तपाईँलाई होइन यस्तो हो अब नारीको पीडा नारीलाई मात्रै थाहा हुन्छ नारीको विरोधी चाहिँ नारी नै हुन्छ क्या यति कुरा नारीभित्र नारीको पीडा नारीलाई नै थाहा हुन्छ र नारीको विरोधी नारी नै नै नारी नै हुन्छ कि किनभने अब उहाँले दुई पक्षले नै मैले हेर्दाखेरि चाहिँ उहाँले एक त शोषण गर्दै आएको छ म माथि बलात्कार भएको छ भन्नुभएको छ होइन त्यसको पनि प्रमाण छैन उहाँले म जेठी श्रीमती हुँ बहुविवाहमा चाहिँ बहु के अरे जेल हाल्छु पनि भनिराख्नु भएको छ कुनै पनि प्रमाण छैन नि त उहाँले बोल्नु भएको हरेक कुरामा प्रमाण छैन अब लभ साइनको म्यासेजको भरमा उहाँले कुरा गरिराख्नु भएको छ होइन अब सामाजिक सञ्जालमा काम गरिसकेपछि म पनि एउटा सामाजिक सञ्जालमा काम गर्दै हिँड्ने एउटा नारी मलाई पनि त त्यस्तो लभ साइन पठाउनु त हजारौँ हुन्छ नि म के हजारौँसँग सम्बन्ध राखेर त हिँड्न सक्दिनँ हो कि न एउटा आफ्नो दर्शन सिद्धान्त एउटा आफ्नो कामको हिसाबले हिँडिसके पछाडि मेरो त त्यो सोच आउँदैन नि त त्यो किनभने नारी आफू आफै बलियो हुने हो कि कसैले आफूभन्दा ठुलो पदको छ मानिलिउँ अहिले अब म मेरो सङ्गठनको संयोजकले मलाई लभ साइन पठाउनु होला अरे मैले के एक्सेप्ट गरेर उहाँसँगै पछि लागेर हिँड्नु अनि पछि उहाँले बिहा गर्नुहुन्छ अनि त्यसपछि मैले उहाँको विरोध गर्न त मिल्दैन किनभने त्यो सँगै भैन्जेलको सम्बन्ध जहाँ थियो त्यही टुङ्ग्याउने हो नि त उहाँले तर अब उहाँ हुन त अन्यायमा उहाँ पर्नुभएको होला त्यो आफ्नो ठाउँमा छ उहाँले न्याय पाउनुपर्छ तर एउटा चाहिँ के कुरा चाहिँ उहाँले बोल्नु भएको चाहिँ मलाई अलिकति चित्त नबुझेको है आ, मेरो मेरो व्यक्तिगत विचार पनि हुनसक्छ यो चाहिँ उहाँले चाहिँ भन्नुभएको छ कि म छेत्रीको छोरी म संस्कारिक म जस्तो संस्कारिक श्रीमती संस्कारिक बुहारी चाहिँ जाङ्मो शेर्पा हुन सक्दैन ऊ भनेको शेर्पाको छोरी हो जन्मैदेखि ऊ अब एकदमै नाङ्गो फोटोहरू पोस्ट गरेको एकदमै अब छाडा मान्छेहरूसँग हिँड्ने डुल्ने गरेर हिँडेको मान्छे त्यो हुनै सक्दैन भन्ने कुराहरू गर्नुभएको छ यसरी होइन छेत्रीको छोरी हुनेबित्तिकै संस्कारको श्रीमती र बुहारी हुने शेर्पा तामाङ राई लिम्बूको छोरी हुने बित्तिकै चाहिँ छाडा हुने दे हुने भन्ने चाहिँ हुँदैन किनभने त्यो मान्छेले जन्मैदेखि लिएर आउने कुरा होइन कि त्यो मान्छेले पछि त्यो आफूले गर्दै गर्ने क्रममा भनेको त्यो ठ्याक्कै त्यो शब्द बोल्नु भएको छ उहाँले उहाँले होइन उहाँले चाहिँ भन्नुभएको छ त म जस्तो छेत्रीको छोरी जस्तो म जस्तो होइन चाहिँ संस्कारिक बुहारी श्रीमती नि त्यो शब्द होइन त्यो आ, कि, आ, कि कर के तो तो के भन्छ त्यो हिँडेको अब त्यो अश्लील नाङ्गो शब्द फोटोहरू पोस्ट गरेको त उहाँले भन्नुभएको छ नि त त्यो भनेकै एउटा त्यो उहाँले मुखले नबोले पनि त्यो शब्द त त्यसमा जान्छ नि त तर त्यस्तो नहोस् के नारीले नारीको विरोधी नगरौँ ना आज ठिकै छ शेरधनलाई जाङ्मो शेर्पासँग माया बस्यो प्रेम बस्यो हिजो उहाँसँग थियो होला तर जाङ शेर्पासँग त उहाँको विवाह सम्बन्धसम्मको माया बस्यो नि त उहाँहरू विवाह सम् वैवाहिक जीवनमा सम्बन्धमा बाँधिनु भयो तर त्यसमा चाहिँ ब्याकग्राउन्डमा आफ्नो जे थियो जस्तो थियो त्यो बिर्सिएर साथ सपोर्ट दिनुपर्ने ठाउँमा उहाँले बिना प्रमाण चाहिँ यसरी बोलिरहनु भएको छ हुन त उहाँ पनि अन्यायमा पर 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 पर्नु वा, भएको छ उहाँले न्याय पाउनुपर्छ म उहाँ उहाँको विरोधी पनि होइन र पनि सकेसम्म सामाजिक सञ्जालमा यसरी हुने नहुने त्यो आफूभित्र भएको कुराहरू खुलाउनु भन्दाखेरि आफू नै बरु आफ्नो न्याय पाइसके पछाडि आफ्नो लाइफ आफ्नो तरिकाले जिएको चाहिँ राम्रो तपाईँसँग फेरि यही जाङ्गु शेर्पा र शर्थन राईको विवाहको चर्चामा आउन चाहन्छु अहिले जस्तै उहाँहरूको जुन विवाह भयो नेपालमा होइन जुन किसिमको विवाह भयो यो विवाह चाहिँ अलि लामो समयसम्म लाग्यो के के गर्ला छ होइन यो त यस्तो उहाँहरूको सम्बन्धमा पर्छ अब धेरैजनाले चाहिँ पैसा धन सम्पत्ति देखेर बिहा गरेको टिक्दैन भनिराख्नु भएको छ होइन अब त्यही हो भने टिक्दै दे, टिक्दैन अब यदि अब सच्चा माया प्रेम एउटा सम्बन्ध चोखो माया छ भने चाहिँ जुनी जुनी टिक्छ नि <laughs> टिक्नु पनि पर्छ सकेसम्म हामीले अन्तिमसम्म सफल जीवन देख्न पाइयोस् होइन अहिले जति पनि विरोधीले जति विरोधी पक्षले जति पनि जाङमो शेर्पालाई चाहिँ पैसा र धन हेरेर त्यस्तो बुढोसँग बिहा गरेर गएको छ भनिराख्नु भएको छ उहाँहरूको अगाडि चाहिँ हाम्रो एउटा मूलवासी मङ्गोलको चेली नारी उहाँले चाहिँ सकेसम्म हाम्रो शेरधन राईजीलाई चाहिँ अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आशा राख्छु म चाहिँ तपाईँको समुदायमा यस्तो चलिरहेको छ है के तपाईँले थाहा पाउनु भएको छ तपाईँको समुदायहरूमा यो भनेको एउटा मन र मन आकर्षित भएपछि एकअर्कामा सम्बन्ध भएपछि हुने कुरा विवाह हो हिजोको दिनमा मानिलिउँ अब त्यो कतियौँ वर्ष अगाडि मन परे पछाडि बोकेर भए पनि तानेर भए पनि लाने एउटा चलन थियो अरे तर अहिले त त्यो छैन अहिले त केटाकेटी बिचको सम्बन्धलाई दुई पक्षको मिलन भएपछि मात्र विवाहमा सम्बन्ध परिवर्तन हुने हो नि त विवाह सम्बन्ध यसले चाहिँ त्यो हाम्रो समुदायमा मात्रै यसको मतलब नहुने धन सम्पत्ति भएपछि चाहिँ बुढासँग नै बिहा गरेर जाने भने हाम्रो समुदायमा मात्रै होइन सिङ्गो समुदायमा होला तर म चाहिँ के सम्झिन्छु भने विवाह भनेको लाइफमा एकचोटि गर्ने हो होइन यसलाई चाहिँ खेलाउन होइन एउटा एक्चुअली बिहा गरिसकेपछि चाहिँ अन्तिमसम्म चाहिँ उहीसँग जिन्दगी जोसँग जोडिन्छ नि उहीसँग चाहिँ जिन्दगी अन्त्य होस् समाप्त होस् तर धेरै जस्तोको त हुँदैन तपाईँले बिहा गर्नुभयो अब गर्नुपर्छ तपाईँको चाहिँ आफूले चाहिँ आफ्नै एजको रोज्नु भयो होला त्यही भएर अहिले होइन मानिलियो मेरो भाग्यमै मेरो एजको छैन भने मैले मेरो एजको खोजेर त पाउँदिनँ नि त होइन मेरो उसको एजको खोजेर त गर्नु पाउँदैन तपाईँ बोय फ्रेन्ड त बोयफ्रेन्ड त कसको चाहिँ हुँदैन अब नर्मली नै नर्मली कुरा हो अहिले भनेपछि तपाईँको अब तपाईँको अब यो कुराहरू चल्यो होइन तपाईँ पनि एउटा चाहिँ सिङ्गल भएको हुनाले चाहिँ मैले तपाईँसँग यो क्वेसन गरेँ अब बिहा छिटै गर्नुहुन्छ तपाईँ बिहा गर्नै पर्छ चाहिँ मलाई लाग्दैन किनभने अहिलेसम्म त सिङ्गल नै गुजाएर चलाइरहेछु होइन दुःख सङ्घर्ष गर्दैछु आम जनता सामाजिक सञ्जालमा अब सबैको हकित र न्यायको लागि छु भने अब मलाई सबैले साथ सपोर्ट सब दिनुभएको छ Mm -hmm. अब बिहा गरेपछि मैले घर गर व्यवहार सम्हाल्नु पर्ला हरेक mm -hmm. कुराहरू समाजलाई mm -hmm. हेर्नु पर्ला होइन mm -hmm. अब छोराछोरी होला बिहा गरेपछि mm -hmm. म यसरी सबै सामु चाहिँ म खुलेर हिँड्न सक्दिनँ नि त नेपाली समाजमा है mm -hmm. नेपाल र इन्डियामा मात्रै हो फेरि यो चाहिँ mm -hmm. अलिकति छोरी मान्छे बिहा गरेर गइसकेपछि चाहिँ घर नै सम्हाल्नुपर्छ भन्ने सोच चाहिँ mm -hmm. नेपालमा भएको कारणले त्यसरी नसकिएला मैले समय दिनलाई मेरो जनता मेरो कार्यकर्तालाई होइन त्यही भएर बिहाको बारेमा अहिले चाहिँ सोचेको छैन अब गरौँला बिस्तारै जुरेपछि ठिक छ हामी अन्ततिर छौँ भनेपछि ज्याङ्गो शेर्पा र शेर सेर्दन राईको बिहालाई तपाईँले चाहिँ साथ समर्थन दिनुहुन्छ र यो चाहिँ ठिक हो भन्नुहुन्छ तपाईँ अँ मलाई त एकदमै जोडी पनि कस्तो मिलेको छ राम्रो पनि छ होइन खुसी लागेको छ उहाँहरूको बिहा भयो एउटा सामाजिक सञ्जालमा एउटा अब राम्रै हिसाबले बिहा पनि उहाँहरूले गर्नुभएको छ र अर्को कुरा बालिकाजीको कुरा आयो उहाँ अन्यायमा हुनुहुन्छ भने उहाँले न्याय पाउनै पर्छ अनि मैले चाहिँ फेरि उहाँहरूलाई सपोर्ट गरेर बालिकालाई चाहिँ बालिकाजीलाई चाहिँ मैले विरोध गरेको होइन म उहाँलाई पनि साथ सम्मान गर्छु किनभने म पनि नारी उहाँ पनि नारी नै हुनुहुन्छ मैले उहाँको ठाउँमा बसेर हेर्दाखेरि मलाई पनि भगोषण मलाई पनि न्याय ना पाउनुपर्छ यो बालिकाजीको त्यो सुन्दाखेरि इन्टरभ्यू हेर्दाखेरि तपाईँलाई चाहिँ यो कुरा सत्य हो जस्तो लाग्यो लागेन तपाईँलाई कस्तो लाग्यो होइन यस्तो अब अहिलेको एक्काइसौँ शताब्दीमा सबै कुरा प्रमाण चाहिन्छ हिजोको दिनमा बरु समाज राखेर हो भनेको भरमा हुन्थ्यो भने अहिले एक्काइसौँ शताब्दीमा त हरेक कुरा प्रमाण चाहिन्छ उहाँले त बोली मात्रै राख्नु भएको छ होइन एक त उहाँको ठाउँमा म भएको भए पनि मैले जति बोले पनि सामाजिक सञ्जालले मलाई न्याय त दिँदैन किनभने मसँग प्रमाण हुन्थेन त्यही भएको कारणले उहाँसँग पनि कुनै पनि प्रमाण चाहिँ भएको मैले देखिएको छैन सकभर अब उहाँले पाउनुपर्ने न्याय चाहिँ अब छिटै पाइयोस् तपाईँले भन्नुहुन्छ प्रमाण छैन भनेर अनि कसरी होइन न्याय पाउ होइन अब उहाँले यतिकै भयो भने त उहाँलाई त अब अन्याय नै भएको हुनसक्छ नि त भएको होला कतिपय ठाउँमा तर बिहानै गरेर बस्नुभएको कुनै प्रमाण छैन उहाँमाथि शोषण भएको प्रमाणहरू पनि केही छैन उहाँले जति बोलिरहनु भएको छ आफूले मात्रै बोलिराख्नु भएको छ नि त र त्यही भएर उहाँ वा... उहाँले यो न्याय उहाँ तपाईँ ढुक्क हुनुहुन्छ कि होइन उहाँले चाहिँ यो बोलिरहेको होइन यस्तो छ उहाँले बोलेको अनुसारले भोलि पर्सि अब अब कानुनले के गर्ला होइन त्यो आफ्नो ठाउँमा छ तर उहाँको बोली मात्रै हो प्रमाण छैन भने चाहिँ गाह्रो नै होला न्याय पाउन र पनि सकेसम्म एउटा नारी हो शोषणमा नपरियोस् होइन अब शोषणमै भएको हो भने न्याय पाइयोस् उहाँलाई चाँडै तर यसरी बालिका बालिकाजी बोलिराख्नु भएको छ होइन एक्सपोज भइसकेको छ भण्डाफोर भइसकेका छ त्यसले गर्दा फेरि अब तपाईँ अहिले तपाईँले पनि भन्दै हुनुहुन्छ अरूले पनि भनिरहेको छ कि प्रमाण पनि छैन अनि बोलिराख्नु मात्र भएको छ भनेपछि यसरी एक्सपोज हुँदाखेरि चाहिँ घाटा चाहिँ कसलाई हुँदो रहेछ अब घाटा त खास गरी बालिकाजीलाई नै घाटा देख्छु म किन भन्दाखेरि प्रमाण छैन होइन अब अहिले एक्काइसौँ शताब्दी मैले भनिसकेँ प्रमाण छैन अहिलेको समयमा प्रमाण खोज्छ मेन एक्सपोज पनि भयो त्यसले चाहिँ अब यो हाम्रो समाजमा चाहिँ अब हुन्छ नि अब जस्तै महिलालाई नै होइन ने, अलिकति नेगेटिभ ने देख्ने चलाउनु हाम्रो समाजमा एकदमै नारीलाई चाहिँ अलिकति मैले आफैले भोगेको कुरा के म मेरो साथीभाइ दाजुभाइसँग पनि बोल्दाखेरि ती समाजले नराम्रो अब दृष्टिकोणले हेर्छ क्या होइन मैले आफैले पनि भोगेको कतिपय कुराहरू छ किनभने नारी भएकोले आज यो एजसम्म मैले धेरै कुराहरू भोगेर आइसकेको नारीलाई एकचोटि एक्सपोज भइसकेपछि नारीको एक एक नारी विषयमा नेगेटिभ कुराहरू उठिसकेपछि बिहा गर्न पनि समस्या हुन्छ नि बिहा गर्न समस्या यस्तो हो अब अहिले त धेरैजनाले बुझिसक्नु भएको छ बालिकाजीको पनि अहिलेसम्म बिहा भएको छैन उहाँ चाहिँ अब यसरी चाहिँ एक्सपोज भएर आउनु भएको छ उहाँलाई पनि त समस्या त भएको छ नि त त्यसमा उहाँलाई न्याय होस् तर यसको समस्याको समाधान पनि भएको छैन समस्याको समाधान हुने सङ्केत पनि देखिएको छैन सङ्केत कसरी देखेको छैन भनेर तपाईँले पनि भन्नुभएको छ अरूले पनि भनिरहेको छ कि प्रमाण छैन होइन प्रमाण नभइकन उहाँले बोलिराख्नु भएको छ बोलिराख्दाखेरि अब त्यो एक्सपोज भइसकेपछि नेगेटिभ भिडियोहरू आइसकेका छ उहाँले सबैले चिन्नी भइसकेका छ अब उहाँको विवाहमा पनि समस्या हुने हुनुभयो उहाँको भनौँ एउटा व्यक्तिगत जीवनमा पनि उहाँलाई समस्या आइसक्यो होइन अनि त्यसपछि यतापट्टि यतापट्टि अब सिरदन राईलाई कारवाही गर्नको लागि पनि उहाँसँग ठोस प्रमाणहरू छैन भन्ने कुराहरू पनि आइरहेको छ भनेपछि यसैले त एउटा नारी नारीलाई समस्या पार्दो रहेछ नि त होइन नेपाली समाजमा एकदमै गाह्रो छ क्या सानो कुरा गरेर सामाजिक सञ्जालमा गयो भने सबैले देख्ने हुन्छ अनि सही नै हो भने पनि गलत भइदिन्छ क्या कतिपय कुराहरू प्रमाण नभएपछि होइन अब एक त उहाँलाई सबैजनाले देख्नु भएको छ उहाँको बिहाको कुरा आयो बिहा त उहाँले गर्नुहुन्छ गर्नुहुन्न उहाँको आफ्नो ठाउँमा छ उहाँलाई अब नगर्ने मात्रै पनि हुँदैन उहाँलाई बुझेर गर्ने पनि हुन्छ नि त ए यस्तो रहेछ यो फलानुसँग चाहिँ यसरी समय बिताएर पछि यस्तो भएको योसँग बिहा नगर्ने भन्ने मात्रै हुँदैन उहाँको दुःख उहाँको कुरालाई बुझेर उहाँको पीडालाई बुझेर बिहा गर्ने पनि हुन्छन् होइन त्यो आफ्नो ठाउँमा ठिक छ तर सकेसम्म नारीलाई यस्तो हिंसाहरू यस्तो शोषणहरू सकेसम्म नेपाली समाजबाट चाँडै हटोस् मेरो सोच मेरो अभियान त नै यही हो किनभने मैले आफैले पनि आजसम्म भोग्दै आएको शोषण होइन मैले त्यस्तो शोषणभन्दा पनि सामाजिक शोषणहरू धेरै कुराहरू नारीमाथि देखेको छु कि हुन त कतिपय पुरुषमाथि पुरुषमाथि पनि शोषण भएको छ हामीले प्रत्यक्ष रूपमा देख्दै आएको जुन अहिले बेरोजगारी र वैदेशिक रोजगारको कारणले धेरै पुरुषहरूमा पनि शोषण भएको छ महिला नारीबाट होइन ना? सबैलाई कसैले यस्तो नहोस् सकेसम्म मैले भनिहालेँ नि जति पनि खाडीमा बेचेको युवाहरू अस्ति पनि सत्रजना नेपालमा लास मात्रै ल्याइयो होइन त्यस्तो नहोस् कि अब कति उतै बेचिन्छ कति उतै जिन्दगी समाप्त भएर लास भएर आइराखेको हुन्छ खाडीमा युवा बेचिनुभन्दा बरु यहीँ केही रोजगार दिलायोस् सरकारले अनि त्यसपछि महिलामाथि पनि शोषण हुँदैन पुरुषमाथि पनि शोषण हुँदैन मलाई चाहिँ त्यो लाग्छ अब ठ्याक्कै भनिदिनुहोस् बालिकाजी बालिकाजी र राईमा कसरी यो समस्या समाधान होला अब समाधान त कसरी होला भन्नुभन्दा पनि बालिकाजीसँग पनि कुनै प्रमाण छैन र शेरधन उहाँको अब व्यक्तिगत आफ्नो आफ्नो ठाउँमा होला अब उहाँहरू दुईजना दुईजना आफै सहमतिमा जानुभयो भने चाहिँ समस्याको समाधान होला यसरी दुई पक्ष बसेर कराइ राख्नुभयो भन्दा सामाजिक सञ्जाल उस्तै अहिले होइन जनतातिर भाइरल मात्रै हुन्छ न्याय न्याय अन्याय अन्यायमा पर्नेले पनि न्याय पाउँदैन र जुन एउटा वैवाहिक जीवनमा बाँधिनु भएको छ उहाँले पनि शान्ति हुँदैन कि आत्मामा मलाई चाहिँ त्यस्तो लाग्छ कि मेरो बारेमा कसैले मलाई कराएको कराइ छ अनि म चाहिँ कसरी चुप्प लागेर चाहिँ बस्न सक्छु त होइन त्यही भएर बरु दुई पक्ष नै राखेर रा सहमतिमा सबै कुराहरू मिलाउनु भयो भने चाहिँ जे होस् राम्रो होला हस् यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् नमस्कार